दर्शकबिन नमस्कार, म हुँ निरज पौडेल र मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुलाई अर्को एउटा नयाँ भिडियो लिएर प्रस्तुत भइसकेको छु। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आजको यस भिडियो के को बारेमा हो, टाइटल र थम्बनेल हेरेर तपाईहरुलाई पक्कै पनि जानकारी भइसक्यो होला। हजुर, एपीएस कोरियन भाषा परीक्षा सीबीटी को आवेदन खुल्ला भएको जानकारी यहाँहरु समक्ष जानकारी गराउँदछु। कोरियामा काम गरेर फर्किएकालाई एपीएस कोरियन शाखाले भाषा परीक्षाको आवेदन खुलाएको छ। 5 वर्ष कोरियामा रोजगार गरेर फर्किएकाले साउन 13 गतेदेखि 15 गतेसम्म आवेदन दिन सक्ने शाखाले सूचना प्रकाशित गरेर जानकारी दिएको हो। परीक्षा आगामी भदौ 18 गतेदेखि 29 गतेसम्म हुनेछ भने नतिजा प्रकाशन चाहिँ असोज 3 गते हुने शाखाले बताएको छ। नेपाल सरकार र गणतन्त्र कोरिया सरकार बीच सम्पन्न समझदारी अन्तर्गत दक्षिण कोरियाबाट काम गरी वैधानिक तवरले फर्किएका कामदारहरूलाई पुनः कामदारको रूपमा पठाउने प्रक्रिया अनुरूप आवेदन खुल्ला गरिएको हो। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ एपीएस कोरिया शाखा ग्वारको ललितपुरले दिएको आवेदनको सूचना, जुन 2080 साल 4 महिना 5 गते निकालिएको हो। यो चाहिँ तपाईहरुले गोरखापत्रमा पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। आजलाई भने यति नै। म यस भिडियोबाट बिदा हुन चाहन्छु। कुनै प्रतिक्रिया भए कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला। हस्, धन्यवाद।